2081 साउन 29 गते मंगलबार नेपालको एकमात्र अन्तर्राष्ट्रिय मान्यता प्राप्त दशरथ रंगशालामा एएफसी च्यालेन्ज लिगको छनौटको खेल भइरहेको थियो, जसमा नेपाली चर्च बोइज युनाइटेड र भुटानको पारो एफसी भिडिरहेका थिए। उक्त खेल कुनै रंगशालामा नभएर असारमा धान रोप्न तयार पारिएको हिलाम्मे खेतमा भइरहेको जस्तै देखिन्थ्यो। खेलाडीहरू खेतमा बाउसे र रोपाई गरेका भन्दा कम देखिएका थिएनन्। हिलाम्मे मैदान र खेलाडीको बिजोग अवस्थाबारे सर्वत्र आलोचना भयो, जसले नेपाली फुटबल प्रेमी मात्रै निराश भएनन्, अन्तर्राष्ट्रिय स्तरमै नेपालको बेइज्जत हुन पुग्यो। दशरथ रङ्गशालाको दुर्दशाकै कारण साफ अन्डर 20 च्याम्पियनसिप फुटबलका खेलहरू पनि साध्यो बाटो स्थित एन्फा कम्प्लेक्समा सारिएको थियो। साफ अन्डर 20 च्याम्पियनसिपको फाइनल दशरथ रङ्गशालामै गर्ने तय भएको थियो, तर फेरि उही समस्याकै कारण एन्फा कम्प्लेक्समै गरियो। दशरथ रङ्गशालाको अवस्थाकै कारण देशकै बेइज्जत भएको स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले नै स्वीकार गरेका छन्। केही समय अघि भुटानको पारोसँगको खेलमा दशरथ रङ्गशालाको अवस्थाले देशको बेइज्जत भएको भन्दै प्रधानमन्त्री ओलीले दशरथ रङ्गशालाको आवश्यक निर्माणको काम उत्कृष्ट ढङ्गले सम्पन्न गर्न निर्देशन दिएका छन्। खेल मैदान धेरै बिग्रिएकाले देशकै बेइज्जत हुने खालको स्थिति नहुने गरी रङ्गशाला निर्माण गर्न समेत प्रधानमन्त्री ओलीले आग्रह गरेका छन्। अस्ति एउटा खेल देख्दाखेरि बहुतै त्यो देशकै बेइज्जत भए जस्तो लाग्यो। त्यस कारण यस्तो देशकै बेइज्जत हुने खालको स्थिति हुनु हुँदैन। अन्यत्र त्यस्तो प्यारापिटै छैन जहाँ हामी खेल खेलाएर दर्शकलाई देखाउन सकौँ। दशरथ रङ्गशालाको मात्रै होइन, नेसनल ट्रेनिङ सेन्टर र कभर्ड हलको अवस्था पनि उत्तिकै दयनीय छ। तर सरकारका खेलकुद मन्त्रीले भने नेपालको खेलकुद क्षेत्रलाई उच्च प्राथमिकता दिने दावी गर्छन्। विश्वका अन्य देशहरूले खेल क्षेत्रलाई उच्च महत्त्व दिँदा नेपालले भने अझै खेल क्षेत्रलाई प्राथमिकतामा राख्न नसकेको युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी बताउँछन्। खेलाडीहरूलाई खेल क्षेत्रमा टिकाइरहन र अझ प्रतिस्पर्धा बनाउन राज्यले नीतिगत र व्यवहारिक रूपमा सहजता प्रदान गर्ने उनको दाबी छ। विश्वका मुलुकहरूले खेलकुद क्षेत्रको विकास ठुलो लगानी गरी उच्च प्राथमिकता दिँदै गर्दा नेपाल क्षेत्रमा अझै प्राथमिकता पाउन नसकेको यथार्थ हाम्रो सामु विद्वान छ। यता राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङले भने त्रिपुरेश्वर स्थित राखेपाभित्र नेसनल ट्रेनिङ सेन्टर र 12 महिना खेलाडीले प्रशिक्षण गर्न पाउने किसिमले कभर्ड हल निर्माणको प्रक्रिया अघि बढेको दावी गर्छन्। उनले नेपाल ट्रेनिङ सेन्टरका लागि यसै वर्ष बजेट विनियोजन भइसकेको भन्दै छिट्टै निर्माणको काम सुरु हुने विश्वास व्यक्त गर्छन्। भलिबल संघका महासचिवले भन्नुभयो जस्तै हामी दीर्घकालीन विश्वले फुटबल र भलिबल मात्रै होइन क्रिकेट लगायतका खेलमा नेपालको प्रदर्शन सुधारिँदै गएको बेलामा सरकारले खेलकुदको विकासमा ध्यान दिनु जरुरी छ। क्रिकेटमा नेपालले हासिल गरेको उपलब्धि र प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको त्रिवी क्रिकेट मैदानको स्तरोन्नतिको निर्णयले नेपाली खेलकुद क्षेत्रको विकासमा झनै आशा थपेको छ। यो आशालाई सरकारले निराशामा बदल्न नदिन खेलकुदको विकासमा कदम चाल्नु आवश्यक छ।